नमस्ते सबैजनालाई नेपाली कान्छो युट्युब च्यानलमा स्वागत छ। यहाँहरूले देख्नुभयो स्क्रिनमा यस्तो भिडियो कसरी बनाउने यो विषयमा मैले फुल जानकारीका साथ आएको छु। आज तपाईहरु पनि यस्तै डबल रोल वाला भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। साथै भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको घण्टीलाई पनि अन गरिदिनु होला। साथै भिडियोलाई स्टार्ट गर्छु है त। डबल रोल वाला भिडियो बनाउनको लागि सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको रेकर्ड गर्दा हो। हामीले रेकर्ड गर्दा क्यामेरालाई स्थिर राख्नुपर्छ। यदि हामीले स्थिर राख्न सकेनौँ भने हाम्रो यस्तो डबल रोल वाला भिडियो हुन सक्दैन। यदि तपाईहरुले डबल रोल वाला भिडियो बनाउन चाहनुहुन्छ भने क्यामेरालाई एक ठाउँमा स्थिर राख्नु होला र निम्न प्रकारको भिडियोलाई रेकर्ड गर्नु होला। यसरी तपाईहरुले भिडियोलाई रेकर्ड गरिसकेपछि तपाईहरुले काइनमास्टर एप्लिकेसनको आवश्यकता पर्छ, जसलाई तपाईहरुले प्ले स्टोरबाट अथवा क्रोम ब्राउजरबाट तपाईहरुले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसके पश्चात तपाईहरुले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि 16.9 सिलेक्ट गर्नु होला। 16.9 सिलेक्ट गरिसके पश्चात तपाईहरुले जुन भिडियोलाई अघि रेकर्ड गर्नुभएको थियो त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। मैले यो भिडियोलाई सिलेक्ट गरिसकेको छु। त्यसपछि तपाईहरुले भिडियोलाई रेकर्ड गर्दा एक्स्ट्रा पार्ट रेकर्ड भइरहेको हुन्छ, त्यो एक्स्ट्रा पार्ट रेकर्ड भइरहेकोलाई काट्नु होला। त्यसमा भिडियोमा क्लिक गर्नु होला। जुन ठाउँमा तपाईहरुले काट्न चाहेको त्यो ठाउँमा क्लिक गर्नु होला। मलाई यसमा काट्छु। त्यसपछि कैंची वाला अप्सनमा क्लिक गरेर ट्रिम टु लेफ्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले ठीक बीचमा यो अवस्थामा राखेर तपाईहरुले अझै त्यसमा क्लिक गरेर कैंचीको अप्सनमा क्लिक गरेर स्प्लिटमा क्लिक गर्नु होला। तपाईहरुले त्यो बीचमा पनि काटिनेछ। त्यसपछि तपाईहरुले अझै कैंची वाला अप्सनमा क्लिक गरेर ट्रिम टु लेफ्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यस भिडियोको अन्तिममा लगेर यो अवस्थामा पनि काट्नु होला। आवश्यकता अनुसार आवश्यक नभएको पार्टलाई हटाइदिनु होला। भिडियोलाई काटिसकेपछि आफूलाई आवश्यक पार्ट मात्र राख्नु होला, अन्य पार्टलाई काटिदिनु होला। त्यसपछि तपाईहरुले भिडियोमा क्लिक गर्नु होला र 3 डटमा क्लिक गरेर डुप्लिकेट लेयरमा क्लिक गर्नु होला। त्यसपछि माथिको यो पार्टलाई क्लिक गरेर डिलिट गरिदिनु होला। त्यसपछि तपाईहरुले डुप्लिकेट लेयरमा आएको भिडियोलाई माथिल्लो भिडियो बराबर लगेर मिलाइदिनु होला। त्यसपछि तपाईहरुले लेयरमा आएको भिडियोलाई क्लिक गरेर स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यो अप्सनमा टच गर्नु होला तपाईहरुको। त्यसपछि आवश्यकता अनुसार तपाईहरुले यसलाई मिलाउनु होला। यसरी मिलाउँदा यसरी देखिराखेको छ भने तपाईहरुले यसलाई काट्नु होला र काटेर तपाईहरुले त्यो ठाउँमा अझै मिलाउनु होला। राम्रोसँग अझै देखिराखेको छ भने अझै काट्नु होला। त्यसपछि अझै मिलाउनु होला। यसरी नै तपाईहरुले राम्रोसँग मिलाउनु होला। त्यसपछि तपाईहरुले यसलाई मिलाइसकेपछि एकचोटी भिडियोलाई पहिलेदेखि हेर्नु होला राम्रोसँग कस्तो हुँदैछ। म हेर्दैछु हैन। त्यसपछि तपाईहरुले जुन ठाउँमा मिलेको छैन त्यसलाई अझै राम्रोसँग मिलाउनु होला। मिलाइसकेपछि तपाईहरुले यसलाई भिडियोलाई अन्तिमसम्म लगेर त्यसपछि बाँकी रहेको तल्लो एक्स्ट्रा पार्टलाई पनि हटाइदिनु होला। कैंची वाला अप्सनमा क्लिक गरेर हटाइदिनु होला। त्यसपछि तपाईहरुको भिडियो बनेर तयार हुने गर्दछ। यसमा साउन्ड राख्नको लागि यो आइकनमा क्लिक गरेर स्टार्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आवश्यकता अनुसार जुन साउन्ड तपाईहरु भोइस राख्न चाहनुहुन्छ भने भोइस राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले कुनै भिडियोको साउन्डलाई पनि राख्न सक्नुहुन्छ। यसमा भिडियोको साउन्ड पनि राख्न पाइन्छ। तपाईहरुले यी साउन्ड राखिसके पश्चात तपाईहरुले यो स्टपमा क्लिक गर्नु होला साउन्ड रेकर्ड गरिसके पश्चात। त्यसपछि हाम्रो भिडियो बनेर तयार हुने गर्दछ। यसपछि तपाईहरुले यो माथि रहेको यो आइकनमा क्लिक गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले सेभ गर्दा एचडी क्वालिटीमा सेभ गर्नु होला। त्यसपछि तपाईहरुले हाइएस्ट क्वालिटीमा लग्नु होला र सेभ एज भिडियो भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि केही समय लाग्ने गर्दछ। त्यसपछि हाम्रो भिडियो बनेर तयार हुने गर्दछ।
आशा छ यो भिडियो हेरेर तपाईहरूले पनि यस्तै भिडियोहरू बनाउन सक्नुहुनेछ र के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। साथै आउँदा दिनहरूमा पनि यस्तै भिडियोहरू बनाउन सिक्नको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।